धान्य पूर्णिमाको अवसरमा दुप्चेश्वर महादेव मन्दिरमा लाग्ने मेलाको रौनक पूर्णिमाको रात विशेष पूजा आराधना गरी समापन भएको छ। शुक्रबार साँझदेखि सुरु भएको मेला पूर्णिमाको दिन अर्थात् शनिबार रातभरको जागरणपछि समापन भएको हो। दुप्चेश्वर महादेवको मन्दिरमा पूजा गरी जल चढाउनाले भक्तिभाव र मनोआकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। गाई दाम्लो ल्याएर चढाएर नि आऊ प्रभु, मेरो गोठा गाई ब्याओस्, प्रभुलाई फेरि त्यही गाईको दुध चढाउनु लिएर आउनु पाऊँ भनेपछि त्यो गाई गलामा दाम्लो लगाएर लगाइदिएपछि गाई ब्याइहाल्दो रहेछ, अनि फेरि पुनः लिएर आउँछन्। सन्तान नभएका यहाँ आएर गुनासो गरेर प्रभु मलाई चाहिँ सन्तानै हुँदैन त भनेर गएपछि सन्तान छोरा या छोरी भइहाल्दो रहेछ, अनि फेरि पुनः आउँछन्। राउत बेसीका स्थानीयवासी वासु तामाङको गाई तादी नदी किनारको भिरमा पुगेर बच्चा जन्माए दुध चढाएर बसेको स्थानलाई भक्तजनले दुप्चेश्वर महादेवको नाममा 200 वर्षदेखि पुज्दै आएका छन्। जे माग्यो त्यही पुरा हुने भगवानको रूपमा पुजिने दुप्चेश्वर महादेवले सन्तान मध्ये पनि पुत्र नै लाभ गराउने, बोली नफुटेका बालबालिका बोल्न सक्ने विश्वास गरिएको छ। पूर्ण अपाङ्ग भएको कारणले गर्दा बच्चा हिँड्न बोल्न र आफै सक्छ माधेको थानमा ल्याएपछि भनेर हामीले उहाँबाट यहाँ ल्याएका हौँ। अनि गाई पनि यहाँ दाम्रो ल्याएर उहाँ लगेर लगाएपछि गोठमा भएको गाई ठाडो गाई पनि दुना हुन्छ, गाईले लाभ दिन्छ भनेर यो दाम्रो ल्याएका हौँ। छोरी बोल्दै बोलिनँ अनि त्यहाँ 6 वर्षपछि अनि हेराउन गयौँ। हेराउँदाखेरि कहीँ जाँदाखेरि पनि खोइ छोरी चाहिँ अलिक लठेट लठेट हुन्छ कि भन्दाखेरि पनि अनि मलाई चाहिँ चिन्ता लाग्यो। अनि एकजना बुढा मान्छे हुनुहुन्थ्यो, उहाँको छोरीलाई पनि त्यस्तै भएको रहेछ। अनि गर्जुममा चाहिँ अनि त्यहाँबाट एकचोटि धुपसँग हेर्नु बाबु भन्नु उहाँले त्यो भन्नुभयो। त्यो भनेपछि अनि बिहान उठेँ, हात मुख धोएर त्यहाँ अलिकति अस्थितापाती जनाइ सुपारी गरेर अनि धुपसकाएर राख्ने, अनि म घाँस काटेर गएँ। घाँस काटेर आउँदाखेरि त अनि बुवा भन्ने छोरी समुद्र मन्थन गर्दा निक्लिएको विष सेवनबाट छटपटिनु भएका भगवान शिव काठमाडौँको पशुपतिनाथ हुँदै नुवाकोटको दुप्चेश्वर मन्दिरमा बास बसेर रसुवाको गोसाईगण्ड पुगेको किम्बदन्ती पाइन्छ। यसै कारण दुप्चेश्वरलाई सानो पशुपतिको रूपमा समेत पुज्ने गरिएको छ। ऐतिहासिक एवं धार्मिक महत्त्व बोकेको पवित्र तीर्थस्थल दुप्चेश्वरको अपेक्षा अनुसार संरचना प्रवर्धन र प्रचार प्रसारको अभावलाई हाल आएर स्थानीय सरकार क्रियाशील भएको छ। पूर्वाधार निर्माण, जात्रा सञ्चालनका लागि आर्थिक सहयोग गरी व्यवस्थापनमा सक्रिय रहेको स्थानीय सरकार गुरु योजना बनाएर दुप्चेश्वर महादेवलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने लक्ष्यमा अघि बढेको छ। धान्य पूर्णिमा, फागु पूर्णिमा, तीज, दशैं एवं तिहार लगायतका पर्वमा धुमधामका साथ पुजिने दुप्चेश्वर महादेव हिन्दू र बौद्ध धर्मावलम्बीको महिमा र आस्थाको साझा शिरको रूपमा परिचित छ। यातायात सेवाको सहजता, भक्तजनका लागि आश्रय स्थल सहितको गुरु योजना बनाएर दुप्चेश्वर महादेव मन्दिरको पूर्वाधार विकास र महिमालाई प्रचार गर्न स्थानीय सरकारको योजना सही रूपमा कार्यान्वयन भएमा दुप्चेश्वर गाउँपालिकामा समेत धार्मिक पर्यटक भित्र्याउन सक्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि न्यौपानेको रिपोर्ट।